मेरो एउटा दुश्मन छ जो मलाई फोहोर जत्तिकै घृणा गर्छ, तर म उसलाई फूल जत्तिकै मन पराउँछु। ऊ मेरो अनुहारमा घाम नउदाउनु भन्छ, मेरो बगैँचामा बसन्त नआउनु भन्छ, मेरो घरका झ्याल ढोकाबाट हावा नपस्नु भन्छ, मेरो आँगनका फूलले नमगमगाउनु भन्छ, मेरा बाल बचेराले उसले सुन्ने गरी नकराउनु भन्छ, उसलाई दुख्ने गरी नरमाउनु भन्छ। ऊ आफ्नो घरको बार्दलीमा बस्छ र परबाट बाटो हिँड्ने जो कोहीलाई मनमा नै मेरो घर नपस्नु भन्छ। कोसेली वा उपहार बोकेका कोही नपसुन् भन्छ। मन्दिरबाट आशीर्वाद लिएर फर्केका बुढाबुढीलाई मेरो घर अगाडिको चौतारामा नबसुन् भन्छ। उसलाई मेरो घरमाथि चरा बसेको मन पर्दैन, जुन मेरो छानामाथि बसेको, मेरा खेतबारीमा भाग्य लह लह झुलेको, आँपका रुखमा आशाका फूलहरू फुलेको, कुलाको पानी मेरो गैरी खेतमा डुलेको उसलाई केही मन पर्दैन। यो बर्सात किन मेरो घरको छानो भत्काउँदैन? पल्लो गाउँको खोलो किन मेरो घरको बाटो आउँदैन? आगो किन यसरी अगेनुमा चुपचाप छ? किन झिलको जुनकिरी जस्तो माथि माथि उठ्दैन? किन केही जलाउँदैन? ऊ मेरो सपनामा मरुभूमि पसोस् भन्छ, मेरो घरमा आँधी आएर बसोस् भन्छ, राति चोर आएर भकारीमा घुसोस्, मेरा ओठबाट मुस्कान उडेर बालुवामा गई खसोस् भन्छ, तर म उसलाई फूल जत्तिकै मन पराउँछु। यत्रो दुनियाँमा ऊ बाहेकको अरू, मेरो साथी सगोत्री, आफ्नो अर्को, ठुलो सानो, परिचित अपरिचित, एउटै कतै कोही छैन जसले आफ्नै रहर र सपना भुलेर, घाम पानी फूल जुन र चराहरू भुलेर, घर धरती र आकाश भुलेर म बारे यति बिघ्न सोचोस्, मलाई यति बिघ्न सम्झोस्। दुश्मन नहुनु भनेको त आफूतिर हरदम फर्किरहने जीवनको एउटा रमाइलो पाटै नहुनु हो रहेछ। म उसलाई फूल जत्तिकै मन पराउँछु। थ्याङ्क यू सो मच।